मेरो भोइस क्लियर छ है? मैले स्टार्ट गरेँ है त अब। हुन्छ सर। सर मेरो त त्यो अस्तिदेखि कलरै आएन कि पुरै एउटै खालको छ सबै सम्मै भयो। कलरले केही फरक पर्दैन। हामी लगभग एनालाइसिसको पार्टमा चाहिँ गइसक्यौँ र धेरै कुरा हेरि पनि सक्यौँ। अब आज चाहिँ हामी यहाँनिर मैले सम्झे अनुसार चाहिँ हामीले स्टेयरकेसको लाइभ लोड चाहिँ लगाउन बिर्सेको जस्तो लाग्छ। हेरौँ है एकचोटि। स्टेयरकेस लाइभ लोड लगाएको थियौँ हामी त्यतिखेर। मेरोमा देखाइरहेको छ 6.75 6.75 देखाइरहेको छ है। त्यसो भए लगाएकै थियौँ होला। अब यहाँनिर मैले अनलक गरेर छु। मैले फेरि रन एनालाइसिस गरिदिएँ। तपाईँहरूले पनि सबैले यदि अनलक गर्नुभएको छ भने रन एनालाइसिस गरिदिनुहोस् एकचोटि। एकछिन टाइम लिन्छ रन एनालाइसिस हुनको लागि चाहिँ। एनालाइसिस भइसक्यो है मेरो चाहिँ। त्यसपछि मैले अब यहाँनिर डिफर्म सेप जेको पनि हेर्न सक्छु। त्यसपछि सपोर्ट रियाक्सनहरू पनि हेर्न सकिन्छ। सुरुमा चाहिँ मैले डिफर्म सेप मोडको हेर्छु र मोड 1 को डिफर्म सेप हेर्छु। र यो हेर्दाखेरि तपाईहरुले हेर्नुभयो भने यो एक्स डाइरेक्सनमा चाहिँ ट्रान्सलेसन भइरहेछ मोड 1 र मोबाइल म्युट गर्नु। त्यसैगरी मोडहरु अरु मोडहरु पनि हेर्नुभयो भने तपाईहरुले हामीले अस्ति देखेकै कुराहरु चाहिँ जस्तो मोड अहिले अब फेरि मैले मोड 2 हेर्छु। मोड 2 मा ट्रान्सलेसन नै आउँछ। मोड 3 हेरौँ है त एकचोटि। मोड 3 मा हेर्दाखेरि चाहिँ यो मोमेन्टको भ्यालु जस्तो देखाइरहेछ। त्यो भनेको चाहिँ रोटेसन हो। मैले अस्ति पनि भनेको थिएँ फर्स्ट मोडमा ट्रान्सलेसन, सेकेन्ड मोडमा पनि वाइ डाइरेक्सनको ट्रान्सलेसन र थर्ड मोडमा चाहिँ रोटेसन। यहाँबाट पनि हेर्न सकिन्छ। अब हामी यो एनालाइसिसको पार्टमा गइसकेपछि अस्ति कुरा गरिसक्यौं, त्यही पनि एकचोटि फेरि कुरा गरौँ। सुरुमा हेर्ने भनेको हामीले मोडल मास पार्टिसिपेसन रेशियो हो। त्यो मोडल मास पार्टिसिपेसन रेशियो हेर्नको लागि चाहिँ डिस्प्लेमा गएर सो टेबलमा गएर यो आइडिया हामीले अस्ति सिकिसक्यौं। अब जुन हाम्रो सुरुमा चाहिँ हामीले यहाँ मोडल एक्सप्लोरर भन्ने थियो, त्यसलाई चाहिँ डिलिट गरेका थियौं, हटाइदिएको थियौं। अब त्यसलाई पनि लिएर आउँछु। त्यसको लागि चाहिँ मैले अहिले यहाँनिर यो 3D लाई हेर्दिन, जस्ट 2D लाई मात्रै हेरेर अप्सन भन्नेमा गएर चाहिँ सो मोडल भन्ने यहाँ सेकेन्ड लास्टको उसलाई चाहिँ क्लिक गरिदिन्छु। र यो आइसकेपछि यहीँबाट पनि हेर्न मिल्छ। प्रोपर्टिजमा गएर
स्ट्रक्चरल आउटपुटमा ग्रुपमा तपाईहरुले जे हेर्न मन लाग्छ हामी यहीँबाट सिधै पनि हेर्न सक्छौं है। र यहाँबाट एउटा रिपोर्ट पनि जेनेरेट हुन्छ, त्यो पनि अहिले हामी हेर्छौं। हजुर त्यो भन्दा थोरै अगाडि के गर्नु भयो त्यो एकछिन त्यो भनिदिनुस् त। यो अप्सन भन्नेमा चाहिँ अप्सन भन्नमा गएर चाहिँ सो मोडल एक्सप्लोरर भन्नेलाई चाहिँ टिक गरिदिनु। त्यो भइसकेपछि अब तपाईहरुले यहाँ हामीले जति जति कुराहरु डिफाइन गरेका छौं त्यो सबै कुराहरु चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ। र अहिले चाहिँ हामीले हेर्नुपर्ने के छ, फंक्सन छ। फंक्सनको चाहिँ मोडल मास सोर्समा यो मास सोर्स हेर्न सकिन्छ। त्यसपछि मोडल केसेसमा त्यो हामीले दिएको सबै मोडल केसहरु हेर्न सकिन्छ। त्यसपछि लोड केसेसहरुमा यी सबै हामीले दिएको लोडहरु हेर्न सकिन्छ। लोड कम्बिनेसन पनि यही देखाइदिन्छ हामीलाई। यहीबाट चाहिँ हामीले हेर्न सक्छौं। र तपाईहरु यो रेस्पोन्स स्पेक्ट्रम टाइम हिस्ट्री गर्नुभयो भने त्यो पनि यही देखिन्छ फंक्सनहरु। र आउटपुट पनि हाम्रो अहिले सबै लेभलहरुको स्पेन्ड्रलको त्यसपछि नेम प्लटहरुको सबै यही देखिन्छ है। यहाँबाट सबै अन गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यो अहिले हामी रिपोर्ट उसको बेलामा पनि हेर्छौं। कपिल सर एउटा क्वेशन थियो सर। हजुर भन्नु न सर यसबाट बीमहरुको न्यूट्रल एक्सिसहरु कतिमा परिरहेछ अनि त्यस्तोहरु हेर्न मिल्छ? न्यूट्रल एक्सिस चाहिँ त ठ्याक्कै हेर्न मिल्दैन है। त्यो अप्सन पनि छ होला सायद, मैले डिजाइन गर्दा चाहिँ चलाएको छैन, त्यो हुन सक्छ। त्यसको बारेमा चाहिँ मलाई पनि एक्ज्याक्ट नलेज भएन। तर डिटेलिङ भनेर चाहिँ हुन्छ। यो 18 मा तपाईहरु 16 मा जानुभयो भने डिटेलिङ भनेर पनि हुन्थ्यो है। अहिले हामीले सबै कुरा हेर्छौं। रिजल्ट हेर्नुपर्ने छ, रिजल्टमा पनि स्ट्रक्चरल आउटपुट हेर्नुपर्ने छ र मोडल इन्फर्मेसन हेर्नुपर्ने छ। त्यहाँ गएर चाहिँ हामी यो मोडल मास पार्टिसिपेसन रेशियो लाई ओके गर्दियौं भने यहाँबाट चाहिँ एउटा टेबल चाहिँ जेनेरेट हुन्छ। कहाँनिर भन्नुहोस् सर, कतै लाग्यो त? यो माथि हेरौँ है। यहाँनिर मोडल छ, डिस्प्ले छ अनि टेबल्स भन्ने छ। अहिले हामी टेबल हेर्नुपर्ने छ, आउटपुटहरु हेर्नुपर्ने छ। त्यही भएर चाहिँ टेबलको चाहिँ स्ट्रक्चरल आउटपुटको मोडल इन्फर्मेसनमा गएर चाहिँ मोडल पार्टिसिपेटिङ मास रेशियो भन्नेमा राइट क्लिक गरेर तपाईहरुले टेबल भनेर आउँछ, सो टेबल भनेर। त्यो टेबललाई हामीले सिधै एक्सेलमा लगेर पछि डिजाइनको पार्टहरु जुन रिपोर्टमा हाल्छौं, यो पार्टहरुलाई सिधै एक्सपोर्ट टु एक्सेल गरेर पनि एक्सेलमा लैजाने र प्रिन्ट गर्न सक्छौं है। अहिले चाहिँ हामी टेबल जस्ट हेर्छौं मात्रै। र यहाँनिर मैले अस्ति पनि भनेको थिएँ मोडल मास लास्टको सम्म पुग्दाखेरि 100% हुनुपर्छ, नियरली 100 हुनुपर्छ। यहाँनिर 100 नै छ। सम युएक्स र सम युवाई को कुराहरु। त्यसपछि यहीँबाट हामीले अरु कुराहरु पनि हेर्न मिल्छ। यो फर्स्ट है, म आज चाहिँ स्टेप वाइज जाँदै छु। हामीले एनालाइसिस गरिसकेपछि के हेर्ने हो भनेर चाहिँ आज चाहिँ स्टेप वाइज जाँदै छु। सुरुमा चाहिँ हामीले मोडल पार्टिसिपेटिङ मास रेशियो, मोडल मास पार्टिसिपेटिङ रेशियो पनि भन्छ यसलाई, यो कुरा हेर्छौं। र यसमा हेर्नुपर्ने भनेको चाहिँ यो सम युएक्स र सम युवाई नियरली 12 मोडमा जाँदाखेरि चाहिँ नियरली 100% हुनुपर्छ। 0.9999 भयो। कहिलेकाहीँ त्यो ठुल्ठुलो बिल्डिङको केसमा चाहिँ त्यति पनि भइरहेको हुन्छ। र यदि यो छैन भने त्यो केसमा चाहिँ हामीले नम्बर अफ मोड चाहिँ इन्क्रिज गर्छौं। त्यो कसरी गर्ने अब म भन्छु। तपाईहरुले अब टिप्दै हुनुहुन्छ भने टिप्नु होला। एनालाइसिस पार्टमा गइसकेपछि फर्स्टमा हेर्ने भनेको मोडल पार्टिसिपेटिङ मास रेशियो हो।
र यसमा लास्ट 3 मोडको चाहिँ हेर्नुपर्छ, सम युएक्स र सम युवाई फर्स्ट स्टेप। यो हेर्ने भनेको चाहिँ हाम्रो चाहिँ मोडल ठिक छ कि छैन, त्यसपछि सबै जोइन्टहरू ठिक छ कि छैन, मोडलको मात्रै कुरा गर्छ यसले। यो अहिले मैले क्लोज गरिदिएँ। त्यसपछि जुन हाम्रो बेस चेयरको कुरा गरेको थियौँ, त्यो बेस रिएक्सन भनेर चाहिँ त्यो पनि हामीले सो टेबल गरेर हेर्नु मिल्छ र यो पनि राख्ने गरिन्छ हामीले रिपोर्टमा। र यहाँनिर चाहिँ हामीले हेर्ने भनेको के हो, अब कम्बिनेसनको नभएर अर्थक्वेक एक्स र अर्थक्वेक वाईको हेर्ने हो। र यो पनि नियरली इक्वल नै जस्तै हुन्छ यदि बिल्डिङ सिमेट्रिक छ भने। यो मासहरू हेर्ने गरिन्छ र यो पछि हामीले रिपोर्टमा पनि लास्टतिर राख्ने गरिन्छ। अब फर्स्टमा त्यो हेरिसकेपछि अब चाहिँ अरू आउटपुट पनि हामीलाई हेर्न मन लाग्छ भने यहीँबाट हेर्न सक्छौँ हामीले। जस्तै स्टोरी फोर्सेस हेर्नुभयो भने तपाईँहरूले यहाँनिर छ है, मोड 1 को मोड 2 को त्यसै गरी सबै मोडको हेर्न सकिन्छ। यो खासै हामीले हेर्दैनौँ। अरू कुराहरू पनि तपाईँहरूलाई के चाहिने छ भने यहाँबाट सबै हेर्न सकिन्छ है। यो हामीले सबै कुराहरू चाहिँ यहाँ हेर्न सक्छौँ। त्यही भएर यो चाहिँ सर्टकट की जस्तै एउटा साइडमा राखिदिएको छ। र अब हामीले मोडल मास हेरिसकेपछि जस्तो यहाँनिर डिजाइनमा हिजो हामीले हेरेको थियौँ, डिजाइन फ्रेममा गएर चाहिँ स्टार्ट चेक डिजाइन भन्ने गर्छौँ। त्यो गर्दाखेरि चाहिँ सकेसम्म 3Dमा हेरियो भने सबै राम्रै थाहा हुन्छ। मैले यहाँनिर गएर सुरुमै कङ्क्रिट फ्रेम डिजाइनमा गएर चाहिँ स्टार्ट डिजाइन चेकमा जान्छु र यसले एकछिन टाइम लिन्छ र सबै त्यो मेम्बरहरूलाई चाहिँ यसले चेक गर्छ। हाम्रो यो मोडलमा कहीँ न कहीँ मिस्टेक भएको छ गर्दै जाँदाखेरि केही तपाईहरुकोमा चाहिँ त्यस्तो नभएको पनि हुन सक्छ। मेरोमा चाहिँ तपाईहरुलाई पटक पटक भन्दाखेरि चाहिँ कतैको मास चाहिँ निस्केको डिलिट भएको छ जस्तो लाग्छ, किनभने तल एकदम कम रेनफोर्समेन्ट आइराछ र यो हाम्रो रेनफोर्समेन्ट आउँछ। त्यसपछि हामीले यहीँनिर गएर यो कङ्क्रिट फ्रेम डिजाइनमा चाहिँ भेरिफाई अल मेम्बर पास है, यो स्टार्ट चेक डिजाइन गरिसकेपछि भेरिफाई अल मेम्बर पास भनेर हेर्छौँ। यसले चाहिँ अल कङ्क्रिट फ्रेम पास द डिजाइन चेक भनेको अहिले चाहिँ हाम्रो सबै पास छ र हामीले यहाँनिर लोडहरू के घटाएर पनि लगाएका छौँ। अब एकछिन के गरौँ भने सबैजना सुन्दै हुनुहुन्छ होला, मैले चाहिँ यो 12/12 को अहिले खासमा हाम्रो यो 12/12 मा नै पास नहुनु पर्ने हो, तर यहाँनिर लोडको तपाईहरुकोमा कसैकोमा छ कङ्क्रिट 1 इज नट पास अथवा त्यस्तो केही आएको छ कि सबैको पास छ? छैन सर, पासै लेखिरहेको छ। पासै लेखिरहेको छ है। ठिक छ, पास लेखेछ भने ठिकै छ। तर हामी एकचोटि तपाईहरुले यो ट्रेनिङ आज हामीले सकिसकेपछि फेरि यही बिल्डिङमा सबै कुराहरू कोड पनि हेर्नु पर्यो, त्यसपछि लोडको कुराहरू पनि हेर्दै एकचोटि फेरि गर्नु होला। र अहिलेलाई मैले के गर्दिएँ भने जस्तो यो लक छ, यो लक भइसकेपछि हामीले केही पनि चलाउनु मिल्दैन यहाँबाट, तपाईहरुलाई पनि थाहा होला। यो सबै चेन्ज गर्नको लागि चाहिँ हामीले यो लकलाई चाहिँ ओपन गर्नुपर्छ र त्यो लक ओपन गर्ने बित्तिकै चाहिँ यो मोडल एनालाइसिसको
रिजल्ट पनि डिलिट हुन्छ। जस्तो अहिले हामी चाहिँ के गरौँ भने यो किनभने प्र्याक्टिस गर्दैछौँ कि त लोड थपौँ कि भने चाहिँ यसको अहिलेलाई चाहिँ मैले यो जुन फ्रेम छ हाम्रो कोलम छ त्यसको चाहिँ डाइमेन्सन चाहिँ घटाइदिन्छु। फ्रेम सेक्सनमा गएर जुन कोलम छ यसलाई चाहिँ अहिले 12x12 बाट चाहिँ 9x9 बनाइदिन्छु है। तपाईहरुले अहिले 12x12 नै राख्दा पनि हुन्छ अथवा यो एकचोटी चेक गर्नको लागि चाहिँ सिक्नको लागि यो मैले यो खास गर्न खोजेको। सर यो जुन हामीले उ गर्यौ नि अहिले कलमलाई चेन्ज गर्यौ नि। हजुर यो कोलम हैन, अब हामीले 10x10 को गर्दा पनि हुन्छ कि हुँदैन अथवा 11x11? त्यो स्ट्यान्डर्ड हेरेर हुन्छ। जेनरली चाहिँ हामी 9x9 पछि 12x12 नै रिफर गर्छौं। तपाईले अब डिजाइनै गरेर गर्नुहुन्छ भने जस्तो अब 12x12 भएन भने 14x14 15x15 त्यसपछि बढाउन सकिन्छ। जनरल प्र्याक्टिसमा चाहिँ 9x9 पछि 9x12 छ एउटा र अहिले चाहिँ मैले 9x9 नै गरेँ किनभने यो यसमा पक्कै पनि सेफ आउँदैन होला र ओके गरिदिए। यो ओके गर्ने बित्तिकै चाहिँ जुन कलममा चाहिँ हामीले 12x12 को प्रोपर्टिज लगाएको थियौं त्यो सबै प्रोपर्टिजहरु चाहिँ अहिले अब चाहिँ 9x9 मा आफै चेन्ज हुन्छ किनभने हामीले फ्रेम प्रोपर्टिजमै गएर चेन्ज गरिदिएको छौं। र अब मैले फेरि एकचोटी यो प्रोग्रामलाई चाहिँ रन गरिदिए। तपाईहरुले पनि गर्नु होला। र रन भइसकेपछि अब म फेरि कङ्क्रिट फ्रेम डिजाइनमा जान्छु र स्टार्ट डिजाइन चेक गरिदिन्छु। र यहाँनिर जाने बित्तिकै अब तपाईहरुले हेर्नुभयो भने यो रेड कलमहरु पनि आए। कलर दुई थरी आएको छ। र फेरि म डिजाइनमा गएर चाहिँ कङ्क्रिट फ्रेम डिजाइनमा चाहिँ भेरिफाई अल मेम्बर पास भनेर गर्छु। त्यो केसमा चाहिँ के भनिदिन्छ उले 17 कङ्क्रिट फ्रेम फिल द डिजाइन चेक डु यु वान्ट टु सिलेक्ट देम भन्छ है। यो भनेको चाहिँ अब 17 वटा चाहिँ कङ्क्रिट फ्रेम चाहिँ हाम्रो फेल भएको छ यो डिजाइन अनुसार। र यो हुने बित्तिकै अब हामीले के गर्नुपर्छ भने अहिले मैले जस्ट देखाउन खोजेको तपाईहरुलाई त्यही भएर 9x9 को गरे। यो हुने बित्तिकै चाहिँ हामी के गर्छौं फ्रेम र सुरुमा चाहिँ फ्रेम भनेको कोलमको साइज बढाउँछौं। त्यसपछि चाहिँ बीमको साइज पनि थोरै बढाउँछौं। अब यहाँ मैले यो 17 कङ्क्रिट फ्रेम जस्तो अहिले 17 कङ्क्रिट फ्रेम फिल द डिजाइन चेक डु यु वान्ट टु सिलेक्ट देम भनेछ नि। यसमा तिनीहरुलाई मात्रै सिलेक्ट गरे है त अहिले। अब चाहिँ हाम्रो यो डिजाइन चाहिँ केही बिग्रिन सक्छ है। त्यही भएर पछि फेरि चेन्ज गरौँला। हेलो सर। हजुर हेलो हजुर हजुर सर यो चाहिँ तपाईले के गर्नु भएको त्यो स्टेबिलिटी चेक गर्नु भएको? त्यो जुन फ्रेमहरु हाम्रो छ त्यो चाहिँ फेल हुन्छ कि हुन्न भनेर चाहिँ चेक गर्न खोजेको के। जस्तो यसमा चाहिँ फ्रेम चाहिँ डिजाइनमा चेक फेल भयो भनेपछि त्यसपछि चाहिँ हामीले कोलमको साइज बढाउने बीमको साइज बढाउने गर्छौं के। अहिले चाहिँ त्यही नै गर्न खोजेको। सुरुमा चाहिँ त्यो फेल हुनुपर्ने थियो खासमा 12x12 मै पनि एक दुईटा कलमहरु चाहिँ फेल हुनुपर्ने थियो। तर हामीले लोडहरु पनि एसाइन गर्दाखेरि कहीँ मिस्टेक भएको हुन सक्छ 2-3 चोटी गर्दाखेरि। त्यही भएर त्यो भएन। अहिले चाहिँ मैले के गरे 9x9 को फ्रेम माने। 9x9 को फ्रेम मान्दाखेरि चाहिँ 17 वटा चाहिँ मेरो कलम चाहिँ फेल भएको देखाएको छ त्यसले। त्यो कलमको साइज मात्रै छुट्टै सिलेक्ट गरेर पनि
बढाउन मिल्छ, तर त्यो हाम्रो जेनरल प्र्याक्टिसमा त्यस्तो गरिँदैन। त्यही भएर चाहिँ ओभरअल सबै कोलमको चाहिँ साइज बढाउने गरिन्छ। अब हामी के गरिदिउँ भने फेरि अनलक गरौँ। यो मैले जस्ट देखाउन मात्रै खोजेको तपाईँहरूलाई। यो भनेको चाहिँ यदि कङ्क्रिट फ्रेम डिजाइन चाहिँ फेल भयो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरूले अरू यो मोडल मास पार्टिसिपेसन रेसियो यताउता जानै पर्दैन। सुरुमै पहिला कङ्क्रिट फ्रेम डिजाइनहरू चाहिँ चेक भइसकेपछि अनि मात्रै त्यतातिर जाने हो। बुझ्नुभयो? अब चाहिँ मैले यो सिलेक्ट गरेकोलाई मात्रै पनि चेन्ज गर्दा हुन्छ, तर त्यो नगरौँ, हामी अनलक गरेर फेरि 12x12 मै लैजाउँ। डिफाइन सेक्सन प्रोपर्टिजको फ्रेम सेक्सनमा जुन हामीले त्यसलाई मोडिफाई गरेका छौँ त्यसलाई चाहिँ अब फेरि 12 इन्च बाई 12 इन्च नै बनाइदिउँ। र अर्को कुरा के गरौँ भने यो जुन सेकेन्डरी बिमको कुरा छ, यो सेकेन्डरी बिम पनि एकचोटि हटाइदिउँ त। यो सेकेन्डरी बिमले पनि कतिको स्टेबिलिटीमा फरक पार्छ भनेर पनि एकचोटि चेक गरौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर अल स्टोरीमा गएँ र यो सेकेन्डरी बिमलाई चाहिँ अल स्टोरीमा सिलेक्ट गरेर चाहिँ डिलिट गरिदिएँ। हाम्रो अब यो एनालाइसिस पार्टमा जाँदाखेरि चाहिँ मोडल अलिअलि बिग्रिन्छ है। त्यही भएर तपाईँहरूले फेरि आफूले सिक्दाखेरि एकचोटि फेरि गर्नु होला, किनभने अब चाहिँ मैले सबै कुराहरू सिकाउनु पर्छ तपाईँहरूलाई। यो एनालाइसिस पार्टमा गएपछि हामीले सुरुमा बनाएको चाहिँ स्ट्रक्चरलाई हल्का मोडिफाई पनि गरिरहेछौँ। त्यो भनेको तपाईँहरूले जस्ट के हेर्नुपर्छ, किन हेर्नुपर्छ भन्ने कुरा सिकाउनु। अहिले चाहिँ मैले सबै सेकेन्डरी बिम सिलेक्ट गरेर डिलिट गरिदिएँ। र डिलिट गरिसकेपछि अब चाहिँ त्यहाँनिरको स्ल्याब चाहिँ केहीमा पनि रेस्ट छैन। अब चाहिँ यतिकै एउटा यसलाई चाहिँ फेरि एकचोटि रन एनालाइसिस गरौँ। तपाईँहरू सँगसँगै हुनुहुन्छ है मसँगै? कोही पछाडि हुनुहुन्छ भने भन्नु होला है। हामीले डिजाइन गर्दाखेरि चाहिँ के अब एनालाइसिस पार्टमा गइसकेपछि चाहिँ के चेक गर्छौँ त्यो सबै कुरा हेर्दैछौँ। सर यो सेकेन्डरी बिमलाई अल स्टोरीबाट हटाइदिनु कि माथि टपबाट मात्रै? अल स्टोरीबाटै हटाइदिउँ। र यो हटाइसकेपछि एकचोटि फेरि हामी के गरौँ, डिजाइनमा जाउँ। कङ्क्रिट फ्रेम डिजाइनमा गएर चाहिँ स्टार्ट डिजाइन चेक गरौँ। किनभने हाम्रो इकोनोमिक डिजाइनको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ त्यो तपाईँले अल स्टोरीबाट त्यो स्ल्याब पनि हटाउनु भएको कि सर? होइन, अहिले मैले चाहिँ बिम मात्रै हटाएँ। कतै रेड देखिएको जस्तो चाहिँ देखियो होइन, त्यही पनि यसरी हामीले हेरिराख्नु पर्दैन। डिजाइनमा जाउँ, कङ्क्रिट फ्रेम डिजाइनमा गएर चाहिँ भेरिफाई अल मेम्बर पास भनेर हेर्दाखेरि चाहिँ अल कङ्क्रिट फ्रेम पास द डिजाइन चेक भनेर छ। हाम्रो त्यो ड्रइङमा दिएको भएर हामीले त्यहाँनिर त्यो प्रोभाइड गऱ्यौँ सेकेन्डरी बिम। तर अब तपाईँहरूले हेर्दै जाँदाखेरि त्यहाँनिर अरू क्राइटेरिया पनि हुन्छ। फेरि कहिलेकाहीँ चाहिँ यो स्ल्याब डिजाइन गर्दाखेरि चाहिँ डिफ्लेक्सनको क्राइटेरिया मिट गरेन भने पनि सेकेन्डरी बिम राख्नुपर्छ। त्यही भएर अहिले जे छ हामी त्यहीमा छोडिदिउँ। त्यसपछि एनालाइसिसमा गएर स्ट्रक्चरल आउटपुटमा गएर बेस के अरे मोडल इन्फर्मेसनमा गएर अब चाहिँ मास पार्टिसिपेटिङ रेसियो चाहिँ हेरौँ। र अहिले पनि हाम्रो ठिक छ, डिजाइन चेक पनि ठिक छ, त्यसपछि मास पार्टिसिपेसन पनि ठिक छ। डिजाइन चेक फर्स्टमा गर्छौँ, त्यसपछि मास पार्टिसिपेसन हेर्छौँ। यो सेकेन्ड स्टेप भयो। अब थर्ड स्टेपमा भनेको
यो गर्दाखेरि अब यो दुईटा इन्फर्मेसनले के भयो भने मोडलको इन्फर्मेसनले चाहिँ हाम्रो बिल्डिङको टाइम पिरियड, त्यसपछि यसको सबै जोइन्टहरू चाहिँ ठिक छ, यसको सबै इलिमेन्टहरू चाहिँ राम्ररी चाहिँ एट्याच छ भन्ने हुन्छ। र डिजाइन चेकले चाहिँ यो सेक्सनले चाहिँ यो बिल्डिङलाई चाहिँ उस गर्छ, सेफ देखाएको छ भनेर भन्छ। अब यो दुईटा भइसकेपछि अब हामीले चेक गर्नुपर्ने भनेको अस्ति पनि हामीले चेक गरेको थियौँ, टोर्सन चेक गर्छौँ एउटा, र अर्को चाहिँ स्टोरी डिस्प्लेसमेन्ट चेक गर्छौँ। त्यसको लागि केमा जाने थियो? डिस्प्लेमा हो, सम्झिनु भयो कसैले? फोर्स डायग्रामहरु हेर्ने होला नि। स्टोरी रेस्पोन्स प्लट भन्नु न है। त्योभन्दा पहिला चाहिँ म उहाँले भनिहाल्नु भयो फोर्स डायग्राम। जस्तो हाम्रो यो ड्रइङहरुमा चाहिँ विभिन्न फोर्सहरु चाहिँ राख्ने गरिन्छ, शियर फोर्स, बेन्डिङ मोमेन्ट डायग्रामहरु पनि राख्न सकिन्छ। त्यो हामीले कम्बो अनुसार पनि राख्न सक्छौं। एक दुईटा देखाउने मात्रै चलन छ जेनरली। अहिले चाहिँ हामीले के गरौँ, कम्बिनेसन 1 नै ठीक छ र F11 हेरौँ है। र यो सो फिल लाइन्स छ, त्यसैमा उस गरेर एप्लाई गरेर ओके गर्दियौँ। यहाँबाट जे पनि हेर्न मिल्छ है। यो सिधै यहीँबाट पनि हेर्न मिल्छ। एक्सियल फोर्स हेर्छु अब मैले। एक्सियल फोर्स डायग्राम जुन हामीले पढ्दै आएको छ त्यो उसले यहाँनिर बनाइदिन्छ। यो पिक्चर्सहरु पनि तपाईहरुले रिपोर्टमा राख्ने गरिन्छ है। कुनै कुनै डिजाइन चेक गरेर एक दुईटा डिजाइनको चाहिँ कम्बिनेसनको राखिदिने गरिन्छ। त्यो यही राख्नुपर्छ भन्ने छैन। अब म टोर्सनतिर गएँ। स्टोरी रेस्पोन्स प्लटमा जान्छु मैले पहिला। र अब यहाँनिर हेरौँ है। यो स्टोरी डिस्प्लेसमेन्टको कुरा, त्यसपछि हाम्रो चाहिँ टोर्सनको कुराहरू, त्यो चाहिँ हामीले EQX र EQY दुईटैको लागि हेर्छौँ। तपाईहरुले एक्सेल पनि पाइसक्नु भयो होला। अब मैले म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट यहाँ 16 छ, यसलाई डिवाइडेड बाइ टोटल स्टोरी हाइट पनि गर्न सक्छु। तर हैन, अहिले हामीले स्टोरी ड्रिफ्ट सिधै हेर्न मिल्छ। यहाँनिर अप्सन नै छ। स्टोरी ड्रिफ्टमा जान्छु र यसको म्याक्सिमम भ्यालु भनेको कति छ? 0.002 EQX मा। EQX मा चाहिँ हाम्रो म्याक्सिमम स्टोरी ड्रिफ्ट चाहिँ 0.002 छ। हाम्रो कोडले एलाउ गरेको चाहिँ 0.004 हो। भनेपछि यो पनि ठीक छ। EQX मा ठीक छ। अब EQY मा पनि हेर्छौं हामी। यो थर्ड स्टेप है। सर यो कहाँबाट हेर्नु हो त्यो बुझिएन सर। डिस्प्लेमा जाने र स्टोरी रेस्पोन्स प्लट भन्नेमा जाने। र त्यसपछि यहाँनिर हामी थर्ड पोइन्टमा छौं अहिले। सुरुमा डिजाइन चेक गर्यौं, त्यसपछि मास पार्टिसिपेटिङ रेशियो, त्यसपछि अब स्टोरी ड्रिफ्ट। यहाँनिर स्टोरी ड्रिफ्ट सिलेक्ट गर्छौं र लोड केसेसमा हामीले EQX र EQY को लागि हेर्ने हो। डायफ्राम